जहाँ आवश्यकता त्यहाँ लाइन्स अनुरूप आज लाइन्स क्लब अफ नवलपरासी दाउन्नेले यो अम्बास भन्ने ठाउँमा आएर जुन अति आवश्यक विद्यार्थीहरूलाई यो मौसम अनुसार स्वेटर टोपी जस्तो र शैक्षिक सामग्री वितरण गरेर जुन एउटा महत्त्वपूर्ण कार्य गर्नुभएको छ यसले लाइन्सको इतिहासमा एउटा इँटा थप्ने काम एलसी नवलपरासी दाउन्नेले गर्नुभएकोमा म धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र डिस्ट्रिक्टको तर्फबाट। लाइन्स क्लब अफ नवलपरासी दाउन्ने एक आफैमा परिचित क्लब हो। म धेरै योभन्दा पहिला पनि धेरै नजिक भएर काम गर्ने अवसर प्राप्त गरेको छु। म एरिया चिफ हुँदाखेरि हाम्रो युवराजी सायद अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला पनि हामीले बाढ पीडितमा पढेकाहरूलाई पनि यहीँ आएर सुस्तामा गएर पनि हामीहरूले धेरै सामानहरू वितरण गरेका थियौँ र अरू क्लबहरूसँग समेटेर यो काम गर्ने क्रममा हामीले एउटा क्लबले काम गर्नुभन्दा हामी धेरै क्लबहरू मिलेर काम गऱ्यौँ भने एक आपसमा हाम्रो भाइचाराको विकास हुन्छ र सेवा गर्ने तरिकाहरूको विषयमा हामीहरूलाई धेरै थाहा हुन्छ। अझै दुर्गम स्थानहरू यहाँ रहेका छन् त केही रमणीय पनि छन्, यसो कहिलेकाहीँ घुम्न पनि रमाइलो अनुभूति हुने स्थानहरू पनि छन् र त्यहाँ पनि यस्ता साना भाइ बहिनीहरू लगायत त्यहाँ आर्थिक रूपले अलि विपन्न त्यस्तो समुदाय पनि रहेको छ, त्यस क्षेत्रलाई पनि एउटा केन्द्रीकृत गरेर यस क्षेत्रका लाइनहरू सक्रिय भयो भने यहाँहरूको जुन भावना हो अथवा लाइन्स क्लबको जुन भावना हो त्यो भावना अझै सफल भएको ठानिनेछ भन्ने मैले ठान्दछु। अहिले लागिरहेको छ कि हामी वास्तवमै सही विद्यालय छानेका रहेछौँ र सही स्थान छानेका रहेछौँ भन्ने हामीलाई अनुभूति भइरहेको छ र अहिले लाग्न सक्छ बाहिर यता कता सुन्दाखेरि लायन्स भनेको एकदम धनीहरूको क्लब हो भन्ने खालको तपाईँहरूले सुनिरहनु पनि भएको होला। वास्तवमा यो धनीहरूकै क्लब हो, धनको धनी भन्दा पनि मनको धनी होइन। हामी आफै पनि अहिले हेर्नुहुन्छ भने अहिले हामी ड्युटी आवरमै छौँ होइन, सबै हेर्नुहुन्छ भने कर्मचारीदेखि लिएर होइन एउटा एउटा लेभलको सामान्य खालकै व्यक्तिहरू यसमा आबद्ध छौँ।